पनि हाँस्नु पर्छ लडे पनि उठ्नु पर्छ खोजिएको कागलाई फेरि पनि भर्नै पर्छ आँसुहरू रुप्नै पर्छ पत्केकालाई जोड्नै पर्छ हाते मालो गर्दै हामी अघि बढ्नै पर्छ पीडामाथि पीडा छ रितिएको काग छ पड्किएको घरलाई अब खडा गर्नु छ पुरिएको जिन्दगीलाई नयाँ जीवन दिनु छ मनको घाउमा सबै मिली मलमपट्टि गर्नु छ बसिएका मन्दिर अनि पार्टी पौवा जोड्नु छ आदिएको मलाई सधैँ बुझाइ गर्नु छ संसार छाड्ने छाडी गए बाँच्ने जिउनु छ सबै मिली नेपालको पुनर्निर्माण गर्नु छ कसिएको हाँसोलाई फेरि जीवन दिनु छ टुटिएको हौसलालाई पुनर्जीवन दिनु छ छुटेको साथीहरूलाई नयाँ साथ दिनु छ लडेकाले उठेर फेरि आफै हिँड्नु छ निराशालाई आशामा परिणत गर्नु छ हिमाल पहाड तराई मिली खुसी पाल्नु छ एकताको बल बनाई एक एक इटा घरको जोडाई धरोहरलाई फेरि पनि खडा गर्नु छ पूर्वजको धरोहरलाई पुनर्निर्माण गर्नु छ नेपालीले नेपालीको दुःख हर्नु छ आशीहरूको आँस पुर्याई बोकाहरूको गाँस पुर्याई पुनर्निर्माण सबै मिली गर्नु छ कति कागहरू थिए कति जिन्दगी तोडिदिए आँखाको आँसुको फेरि अझै टुटेको छैन साथ छुटे आश टुटे सपनाको संसार पनि टुटे विनाशले विनाशको प्रलय भयो सबैलाई विक्षिप्त बनायो तर यो विनाशको कडीलाई विकासको बाटोमा चलाउनु छ सबै मिलेर फेरि खुसी हाँसो र निर्माणको बाटोमा अघि बढ्नु छ।